नमस्कार, कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। इश्यू अफ द डे को साथ में म सुषमा श्रेष्ठ छु। दर्शकवृन्द, आज हामी नागरिकता विधेयक को विषयलाई नै आजको विषयको मुख्य इश्यू बनाएका छौं कार्यक्रम इश्यू अफ द डे में। र नागरिकता को यो जुन विधेयक थियो, विधेयकलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे पत्र सहित फेरि यसमा केही पुनर्विचार गर्नुपर्ने उल्लेख गर्दै प्रमाणीकरण नगरिकन संसदलाई फिर्ता पठाएको अवस्था थियो। तर राष्ट्रपतिले 15 बुँदा त्यसमा समावेश गरेर संसदलाई फिर्ता पठाएको अवस्थामा पनि संसदले भने ती 15 बुँदा विषयमा कुनै पनि छलफल नगरिकन एउटा फुल स्टप अथवा एउटा कमा पनि कुनै परिवर्तन नगरिकन पुनः संसद मार्फत त्यसलाई पारित गरेको छ र अब राष्ट्रिय सभाले पनि त्यसलाई छलफलको लागि र पारित गर्नका लागि अगाडि बढ्ने क्रममा रहेको छ। यिनै विषयलाई हामी उठाउनेछौँ र राष्ट्रपति विद्यादेवी भण्डारी संसदबाट नागरिकता विधेयक जस्ताको तस्तै अहिले फर्काएपछि असन्तुष्ट रहेको अवस्था पनि छ। पछिल्लो समय उहाँले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग बोलाएर यसै विषयमा निरन्तर छलफल गरिरहेको, भेटघाट गरिरहेको भन्ने खबरहरू पनि प्राप्त भएका छन्। संविधानविदहरूसँगको छलफलमा पनि उहाँले नागरिकता विधेयक जस्ताको तस्तै आएको प्रति चिन्ता व्यक्त गर्नुभएको थियो। वैवाहिक अंगीकृत व्यवस्थाबारे पुनर्विचार गर्न भन्दै सरकारले प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारले संसदमा नै फिर्ता पठाइदिनु भएको थियो। तर प्रतिनिधि सभाबाट फेरि सोही विधेयक हुबहु पारित भइसकेको अवस्था छ र राष्ट्रिय सभामा पेश हुने क्रममा रहेको छ। अब यस्तो अवस्थामा अघिल्ला कदमहरू के हुन्छन्, राष्ट्रपतिको भूमिका के रहन्छ, नागरिकता विधेयक हुबहु प्रमाणीकरण गर्ने अवस्था रहला नरहला, यिनै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। अब समग्र परिस्थिति यहाँले राम्रोसँग हेरिराख्नु भएको छ। यो नागरिकताको विधेयकको विषय लामो समयदेखि छलफल अनि कहिले संसदले यसलाई पारित गर्ला, राष्ट्रपतिले प्रमाणीकरण गर्ला भन्ने एउटा प्रतीक्षाको विषय थियो। एउटा प्रभाव दबाव हरेक हिसाबले राजनीतिक रूपमा एउटा एकता बन्यो। उहाँहरूले नागरिकता विधेयकलाई पारित पनि गर्नुभयो, तर राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नको लागि स्वीकार गर्नुभएको स्थिति छैन। सबैभन्दा पहिलो प्रश्न यही छ, नागरिकता विधेयकलाई किन यति धेरै पेचिलो बनाइएको होला? नागरिकता विधेयकलाई जति पेचिलो अहिले सञ्चार माध्यममा अथवा राष्ट्रपति हाउसमा बनेको देखिएको छ त्यति पेचिलो विषय होइन। यो बहुत सामान्य र सरल विषय हो यो। र यस विषयमा नेपालको संविधानले नै प्रष्ट व्यवस्था गरिदिएको छ र जे जस्तो व्यवस्था गरेको छ संविधानले त्यही संवैधानिक व्यवस्था अनुकूल नै विधेयक बनेको छ। विधेयकमा संविधानको अक्षरशः पालना भएको छ। संविधानको भावना, मर्म र प्रावधानको विपरीत यो विधेयक छँदै छैन, पहिलो कुरा। दोस्रो कुरा, कानुन बनाउने अधिकार भनेको सार्वभौम सत्ता सम्पन्न जनताले प्रतिनिधित्व गरेर हस्तान्तरण गरेको संसद हो। संसदले खास गरी प्रतिनिधि सभा हो। ल मेकिङमा फाइनल अथोरिटी भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभा भन्ने कुरा कानुन बनाउने उनको एकलौटी एक्सक्लुसिभ राइट छ र सेपरेसन अफ पावरको दृष्टिकोणले पनि हेर्ने हो भने ल मेकिङ अथोरिटी भनेको संसदमा छ। संसदले कानुन बनाइसके पछाडि सामान्यतया राष्ट्रपतिजीले त्यसमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। सामान्य व्यवस्था हो यो। त्यसमा होइन उहाँलाई केही विषयमा ध्यानाकर्षण गराउनु जरुरी छ कि भन्ने लागेको खण्डमा राष्ट्रपतिजीले सन्देशसहित जुन विधेयक जहाँबाट आएको छ, खास गरी यो नागरिकता विधेयक प्रतिनिधि सभाबाट आएको छ, त्यहाँ फिर्ता पठाउने हो। उहाँले फिर्ता पठाउनु भयो। फिर्ता पठाइसके पछाडि प्रतिनिधि सभामा त्यसमा छलफल भयो। तपाईँले अघि भन्नुभएको जस्तै 15 बुँदेमा त्यहाँ छलफल भएको छ। यहाँले अघि भन्ने बेलामा छलफल नै भएन भन्नुभयो। छलफल पर्याप्तै भएको छ, वृहत छलफल भएको छ। त्यहाँ सांसदहरूले टिप्पणी गर्नुभएको छ। छलफलको कुरालाई चाहिँ सही अथवा गलत भनेर मूल्याङ्कन गर्ने अथवा त्यसको आवश्यकता किन पर्यो, राष्ट्रपतिले चाहिँ यी 15 बुँदामा किन चाहिँ यसरी विमति जनाउनु भयो होला भन्ने एङ्गलबाट हेरिएन नि त। यो त एउटा भनौँ बहुमत जसरी सरकार बनेको छ, सत्ता गठबन्धन छ, गठबन्धनको एकमत भएपछि एक गठबन्धनको भरमा जुनसुकै विधेयक पनि यदि उनीहरूको मन मिल्यो भने, छलफल मिल्यो भने पास भइरहेको अवस्था छ। त्यही एउटा क्रम मात्रै हो कि भन्ने आशंका त यसमा जन्मिएको छ नि त। संविधानको मर्म नै त्यही हो, संविधानको प्रावधान नै त्यही हो नि त। जसको संसदमा बहुमत छ उसले कानुन बनाउँछ, उसले ऐन बनाउँछ। बहुमत छ भन्दै गर्दा त्यो राष्ट्रघात कदम हो अथवा यसले राष्ट्रवादी कदम हो या होइन भन्ने कुराले अर्थ राख्छ कि राख्दैन? राष्ट्रघात संविधानले देखाउनु पर्यो नि। राष्ट्रघात कहाँ छ?
र जुन तपाईँले इङ्गित त्यसमा गर्नु किन फरक किसिमका मतहरू त्यही आउँछन् जुन त? तपाईँले फरक जुन भन्यो त्यो त चलिआएको चलन छ नि। बरु नयाँ व्यवस्था केही छँदै छैन। नयाँ व्यवस्था भनेको यसमा संविधानले नयाँ व्यवस्था थप्यो। त्यो के थप्यो भने एनआरएन, विदेशको नागरिकता लिइसकेका व्यक्तिहरूलाई फेरि फर्काएर नेपाली नागरिक बनाउने भन्ने नयाँ प्रावधान हो। त्यो नयाँ प्रावधान ऐनमै राखेको छ। अरू जे जस्तो प्रचलन हिजोदेखि विगत 2009 सालको अर्को मुद्दा भनेको वैवाहिक अनुमतिको विषयलाई अलिकति बढी म त्यसमा आउँदैछु। तपाईँले जुन भन्नुभएको थियो त्यो प्रतिनिधि सभामा राष्ट्रपतिजीले इङ्गित गरेको विषयको छलफल भएको छ, त्यहाँनिर उठाउनु भएको छ। तर बहुसङ्ख्यक मान्यज्यूहरूले, प्रतिनिधि सभाका मान्य सदस्यहरूले के भन्नुभयो भने राष्ट्रपतिजीले उठाउनु भएको 15 बुँदे जुन छ सन्देश, त्यो सन्देशमा अहिलेकै यो हाउसबाट त्यसमा विधेयकमा संशोधन गर्नु आवश्यक छैन। उहाँहरूले जानकारीमा लिनुभयो, त्यसको अध्ययन गर्नुभयो र उहाँहरू ठहर के हो भने यो विषयहरूलाई अहिले जुन के अरे विधेयक छ त्यो विधेयक ठिक छ, विधेयकमा परिमार्जन संशोधन गर्नुपर्ने आवश्यक छैन। त्यो अथोरिटी त प्रतिनिधि सभाको हो नि, र संविधानले प्रदान गरेको अधिकार हो। त्यो सार्वभौम सत्ता प्रतिनिधि सभा हो। राष्ट्रपति त सीमित अधिकार, राष्ट्रपतिको अधिकारै छैन। राष्ट्रपतिको प्रावधान हाम्रो संविधानले आलङ्कारिक रूपमा राखेको छ। उनको कुनै पनि अधिकार छैन। तपाईँले संविधानको अध्ययन गर्नुभयो भने प्रष्ट रूपमा भनेको छ राष्ट्रपतिको काम कर्तव्य अधिकार यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भन्छ है। त्यसपछि अर्को धारामा गएर के भन्छ भने राष्ट्रपतिले संविधान वा सङ्घीय कानुनले सिफारिसमा कुनै काम गर्ने भनेको छ भने तत्त निकायकै सिफारिसमा उहाँले गर्नुपर्छ। आफू खुसी केही पनि गर्न पाउनुहुन्न उहाँले। त्यस पछाडि यदि संविधान कानुनमा त्यो कुरो लेखिएको रहन्छ कसको सिफारिस राष्ट्रपतिले गर्ने भनेको छ तर कसको सिफारिस गर्ने भनेको छैन, त्यस्तो अवस्थामा मन्त्री परिषदको सिफारिसमा गर्ने भनेपछि राष्ट्रपतिको जुन पदमा बसेपछि त उहाँलाई यो संविधानको ज्ञान छ नि, उहाँलाई सबै कुरो ज्ञान छ। राष्ट्रपतिको त्यसरी अधिकार चाहिँ नै छैन। तर उहाँको यो कुरा थाहा थियो नि त, मैले यसलाई प्रमाणीकरण गरिन, भोलि फेरि संसदमा यो प्रस्तुत हुन्छ, यसरी हुबहु नै पारित भएर आउने अवस्था रहन्छ भन्ने उहाँलाई थाहा थियो नि त। बिल्कुल थाहा छ, राम्रोसँग थाहा छ। बुझ्नु भएको थियो भने उहाँले अघिल्लो कदमै किन चाल्नु पर्थ्यो र फेरि दोस्रो फेरि त्यही मौकामा तपाईँ उहाँ पुग्नुभयो? होइन, पहिलो पटक उहाँले सन्देश पठाउनु उहाँको अधिकारको कुरा हो। धारा 113ले नै भन्छ दुवै सदनबाट पारित भएको जुन विधेयक हुन्छ प्रमाणीकरण आएपछि राष्ट्रपतिलाई लाग्यो भने पुनर्विचार गर्न पठाउन सक्नुहुन्छ उहाँले, त्यो पठाउनु भयो, त्यो उहाँको अधिकार हो। तर पुनर्विचार दिएको सन्देश जस्ताको तस्तै उहाँले सम्बोधन गर्नुपर्छ भन्ने छैन। प्रतिनिधि सभाले छलफल गरेर यो आवश्यक छैन भने ठहर गर्नु त फेरि प्रतिनिधि सभाको अधिकार हो। र प्रतिनिधि सभाले र राष्ट्रसभाले फेरि दुवै सदनले पुनः त्यसलाई पारित गरेर पठाएपछि राष्ट्रपतिले आँखा चिम्मिलेर त्यसमा प्रमाणीकरण गरिदिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानले भनेको कुरा छ। त्यसको अर्थ उहाँले मान्नै पर्यो, उहाँले पारित गर्नै पर्यो। तर यहाँ विभिन्न विकल्पहरूमा राष्ट्रपतिले निरन्तर कानुनविद संविधानविदहरूसँग छलफल गर्नुपर्ने आवश्यकता किन पर्यो त? हो, यो तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। संवैधानिक राष्ट्रपति र आलङ्कारिक सेरेमोनियल राष्ट्रपतिले यो गर्ने होइन। राष्ट्रपतिले सुरुमा सल्लाह लिनुभयो, परामर्श गर्नुभयो, त्यो चाहिँ ठिक छ। उहाँलाई त्यो अलिकति आशंका लागेपछि यसमा केही संशोधन परिमार्जन हुनुपर्छ कि भन्ने लागेपछि उहाँले विभिन्न मान्छेहरूलाई बोलाएर सल्लाह लिनुभयो उहाँले, ठिक छ। उहाँले फिर्ता पठाउनुभयो। फिर्ता पठाइसकेपछि फेरि नागरिकता विषयको बारेमा पुनः उहाँले छलफल चलाउनु हुँदैन। त्यो राष्ट्रपति हाउसको जुन मर्यादा छ, राष्ट्रपतिको जुन पदीय सम्मान छ, राष्ट्रपतिजी हामी सबैको सम्माननीय हुनुहुन्छ। संविधानले भनेको छ सबैको एकताको प्रतीक हो राष्ट्रपति। र संसदबाट फेरि पारित भएर आएपछि अब मैले के गर्नुपर्छ भन्ने कुरामा सोधखोज गर्ने नै होइन। त्यो बिल्कुलै प्रश्न छ, संविधान कानुन प्रश्न छ। सेकेन्ड टाइम आयो भने उहाँले प्रमाणीकरण गर्नुपर्छ विदिन 15 डेज, 15 दिनको टाइम बााउन्डभित्र उहाँले गर्नुपर्छ। अहिले यो भनेको संविधान बाहिरको कुरा हो, यो क्रियाकलाप हो। यो अहिले जुन तपाईँले इङ्गित गर्न खोज्नु भएको छ कि त्यो प्रतिनिधि सभाबाट पारित भइसके पछाडि पनि अहिले राष्ट्रसभाबाट पारित हुन बाँकी नै छ, तथापि प्रतिनिधि सभाबाट पास भएको मोटामोटी त्यो राष्ट्रसभाबाट पास भए पनि नभए पनि सम्भवतः त्यहाँ पनि पास हुने सम्भावना प्रबल छ। त्यो पासै नगरे पनि प्रतिनिधि सभाले जुन ठहर छ त्यो अन्तिम हुन्छ, त्यसलाई चाहिँ नै प्रमाणीकरणमा पठाउनुपर्छ। त्यो राष्ट्रपतिलाई थाहा हुँदाहुँदै
अन्य विभिन्न निकायबाट त्यसपछि के हुने भन्ने कदममा राय सल्लाह गर्नु, अरू विषयमा राय सल्लाह गर्नु ठिक छ, यो विषयमा राय सल्लाह गर्नु भनेको राष्ट्रपतिले त अब आफू यो पदमा रहने कि नरहने भन्ने विषयसम्ममा पनि छलफल गरेको देखियो नि त्यहाँ त। त्यो व्यक्तिगत अहमको कुरा हो। राष्ट्रपति पदमा आसीन व्यक्तिले व्यक्तिगत अहंकार राख्नु हुँदैन। त्यो भनेको राष्ट्रपतिलाई जुन संविधान र कानुनले जुन सीमामा राखेको छ, जुन हैसियतमा राखेको छ, जुन जति कामको लागि राखेको छ त्यति काममा सीमित गर्नुपर्छ। र संविधानवाद, लिखित संविधानवादको अर्को बहुतै महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि लिमिटेड पावर अथवा लिमिटेड गभर्नेन्स। लिखित संविधान भएको मुलुकमा कुनै पनि अङ्गसँग असीमित अधिकार हुँदैन, सबैको अधिकार लिमिटेड हुन्छ र त्यो लिमिटेसनभित्र राष्ट्रपति लगायत राज्यका सम्पूर्ण अङ्गहरू बस्नुपर्ने हुन्छ। राष्ट्रपतिको लिमिटेसन के हो भन्दाखेरि एकचोटि उहाँले पठाउन सक्ने, फेरि जस्ताको तस्तै पास गराएर प्रमाणीकरण गरिदिनु पर्ने। यसमा अब राय सल्लाह के गर्नुपर्ने, अरू कसले के राय दिन्छ, अब के अरे फेरि प्रतिशत पठायो भने प्रमाणीकरण नगर्नु भन्ने कसैले राय दिन सक्छ? त्यो राय दिनु भनेको त संविधानप्रतिको घात हो, त्यो संविधानप्रतिको प्रहार हो। त्यो संविधानमाथि प्रहार गर्ने छुट त कसैलाई छैन नि। बरु तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्छ। तपाईँले उठाउनु वैवाहिक अङ्गीकृतको नागरिकताको सवाल, संविधानले बडा प्रशस्तसँगले भनेको छ, नेपाली नागरिक पुरुषसँग कुनै विदेशी नागरिकले विवाह गरेर विदेशी महिलाले विवाह गरेर आउँछ भने उनले चाहेमा नेपाली नागरिकता प्राप्त गर्न सक्छ भनेछ। उनको चाहनामाथि भर पर्छ, उनले चाहन्छ कि चाहँदैन। तपाईँले भन्नुभयो विधेयकले के भनेको छ भने जुन देशको पहिलेदेखि विवाहभन्दा अघि जुन मुलुकको उहाँ नागरिक हुनुहुन्छ त्यो देशको नागरिकता परित्याग गर्ने कारबाही चलाएपछि अनि बल्ल चाहिने नेपालको नागरिकता प्राप्त गर्न सक्छ। यो भनेको नयाँ प्रावधान होइन, बगिरहेको पानीमा अथवा खोलामा कुनै नयाँ बाँध लगाएको छैन, चलिरहेको कुरा हो। यो चलिरहेको कुरामा राष्ट्रपतिको चासोले भइरहेको प्रचलनमा बाँध लगाउन खोजेको छ। यहाँ अहिले यतिसम्म प्रश्न उठ्यो कि अहिले हाम्रो देशमा नागरिकता प्रदान गर्ने भन्दा पनि यो शैलीले नागरिकता वितरण गर्न सुरु गर्यो भन्ने किसिमको आवाज पनि सुन्यो नि त। त्यो त कुण्ठाग्रस्त मान्छेहरू जुन अन्ध र नकारात्मक राष्ट्रवादका कुराहरू जसले सोच्छन् नि, जो कुण्ठाग्रस्त छ, जसको मानसिकतामा धेरै शङ्का उपशङ्का के होला कसो होला भन्ने छ नि, त्यस्ता व्यक्तिहरूको काम हो त्यो। किनभने अहिलेसम्म यो नेपालको संरचना भएदेखि अबादेखि बाहेक निरन्तर चलिआएको चलन छ। यो वितरण कसरी गर्ने बाबा? वितरण बाहिरको मान्छेलाई विदेशीलाई वितरण गर्ने हो र? जुन महिला विवाह गरेर आउँछिन् त्यो त आफ्नो वंश परित्याग गर्छिन्, आफ्नो देश परित्याग गर्छिन्, आफ्नो माइती परित्याग गर्छिन्, आफ्नो थर परिवार आफ्नो गोत्र परिवर्तन गर्छिन्। र बुहारीको लागि चाहिँ त्यो अनुकूलता देखियो नि। अब भोलि छोरी पनि त विवाह गरेर बाहिर जाने अवस्था रहन्छ कुनै विदेशी नागरिकसँग, त्यो विषय लिएर त कुनै किसिमको छलफल भएको देखियो। खटपटे किन बुहारी र छोरी बीचको विभेद देखियो? हाम्रो सरकारको विषय होइन त्यो, तर हाम्रो क्षेत्रमा पुग्दैन। हामीले सोच्ने नेपालभित्रको कानुनको बारेमा हामी विचार गर्न सक्छौँ, त्यसमा हाम्रो सोभरेनिटी छ, ल मेकिङ अथोरिटी हाम्रो छ, नेपालको छ। हाम्री छोरी विदेश गएर विदेश जान्छन् भने त्यो विदेशको लागि उहाँले कसरी ट्रिट गर्छ भन्ने कुरो विदेशको कानुनले हेर्ने कुरा हो, त्यो उनको सोभरेनको कुरा हो। त्यो सोभरेनिटीमा हामीले हस्तक्षेप गर्न सक्दैनौँ। जस्तै हाम्रो सोभरेनिटीमा, हाम्रो ल मेकिङ अथोरिटीमा कुनै विदेशीले हस्तक्षेप गर्न सक्दैन। त्यसै कारण हामीले पनि अर्काको देशको कानुन हस्तक्षेप गर्न सक्दैनौँ। र नागरिकता सम्बन्धी कानुन भनेको बिल्कुल डोमेस्टिक कुरा हो, डोमेस्टिक लको सब्जेक्ट म्याटर हो। यो अन्तर्राष्ट्रिय कानुनले त खेरि स्टेटलेस देशको लागि चाहिने उसले चिन्ता व्यक्त गर्छ। कुनै पनि विश्वको कुनै पनि व्यक्ति स्टेटलेस हुनु हुँदैन, राज्यविहीन हुनु हुँदैन, कुनै राज्यको नागरिक हुनुपर्छ भन्ने हो। अब भने बुहारी जब सम्पूर्ण चिज त्याग गरेर सदाको लागि डोली उठेर नेपालमा आयो, अब अर्थी उनको अन्तिम संस्कार त नेपालमा हुने हो। नेपाली नागरिक जीवन सफल हुन सकेन भने त्यसपछिको उसको के त जीवनको अर्थ कसरी रह्यो त? नागरिकता त लिइसकेको छ, नेपाली नागरिक त ऊ भइसकेको छ होइन, त्यसको अर्थमा के हुन्छ? उहाँको सुरक्षाको कुरा हो। उहाँ बस्न चाहनु भने बस्न सक्नुहुन्छ, उहाँले परित्याग गर्न चाहनु परित्याग गर्न सक्नु जान सक्नुहुन्छ। यसमा के समस्या आयो? सबै संसारभरिको मुलुकमा त्यही नै कुरो छ। नागरिकता भन्ने त्याग गर्ने उसको आफ्नो मोटोको कुरा हो नि। उसले बच्चा पाएपछि अथवा उसले नेपाल छोड्न मन लाग्यो, नेपाल छोडेर जान सक्नुहुन्छ। नेपालमै बस्छु म, या सपोज बच्चा पनि पाएछ, बच्चा नपाए पनि म नेपालकै धरतीमा बस्छु, म यही मुलुकको म सेवा गर्छु, म यही मुलुकमा यही माटोमा जीवन व्यतीत गर्छु भन्ने उहाँको चाहना कुरा हो।
उहाँले गर्न सक्नुहुन्छ। अहिले मुख्य यो विषयहरू उठेको भारतसँगको सम्बन्धलाई लिएर पनि हो। खासमा भारतले 7 वर्षको एउटा प्रावधान राखेको छ होइन। त्यस्तै किसिमको केही समय सीमा तोकेको भए पनि हुन्थ्यो। विवाह गरेर आउने बित्तिकै तुरन्तै किन नागरिकता दिनु पर्यो भन्ने एउटा प्रश्न पनि उठेको देखिन्छ होइन। यहाँनिर रोटी बेटीको सम्बन्धले गर्दा पनि यो अलिकति प्रभाव परेको देखियो। त्यो आवश्यकतालाई चाहिँ कसरी यहाँले हेर्नुहुन्छ? किनभने हाम्रो जति जनसङ्ख्या छ यी सबै जनसङ्ख्या भारतमा गयो भने पनि भारतमा समस्या होइन, तर भारतका केही जनसङ्ख्या हाम्रो देशभित्र आयो भने नेपाललाई पनि व्यवहार गर्न कठिन परिप्रेक्ष्य पनि देखिन्छ नि। त्यस्ता किसिमको मूल्याङ्कन भएको छ नि, यसमा पनि केही प्रस्ताइदिनुहोस् न। बिल्कुल, तपाईँले बहुत राम्रो। पहिलो कुरो त भारतको कानुनमा के छ भन्ने कुरो, त्यहाँको भएको कानुन हामीले पनि यहाँ फलो गर्नुपर्छ भन्ने डक्ट्रिन यदि मान्ने हो भने, भनौँ न, यदि मान्ने हो भने भारतका सम्पूर्ण कानुनहरू मान्नु पर्यो। नेपाली र भारतीय बिचको सम्बन्धमै हेर्ने हो भने भारतमा नेपालीहरूलाई त्यहाँ सरकारी जागिरमा पनि अफर छ, सेना जस्तो संवैधानिक निकायमा पनि काम गर्न पाउँछन्, कुनै पनि जग्गा जमिन जोड्न पाउँछन्, सबै छुट छ नि। हामीले त सम्पूर्ण कुरा रोकेका छौँ। अनि तुलना गर्ने विषय होइन नि। अर्को कुरो, भारतमा नागरिकता प्रमाणपत्र भन्ने कुरो कुनै खास महत्त्व छैन। हामी कहाँ जस्तो जे कामको लागि पनि नागरिकता प्रमाण खोज्नुपर्ने। नागरिकता प्रमाण भएन भने त नेपालमा त पशु हुन्छ। उसले ब्याङ्क खाता पनि सञ्चालन गर्न पाउँदैन, आर्थिक कारोबार गर्न पाउँदैन, व्यापार गर्न पाउँदैन, उसले पढ्न उच्च शिक्षा ग्रहण गर्न पाउँदैन, पशु तुल्य हुन्छ नि। र हिन्दुस्तानमा गएर हेर्नुहुन्छ भने हिन्दुस्तानमा कुनै पनि रोकटोक छैन। नेपालीहरूको हकमा सम्पूर्ण काम गर्न पाइन्छ। त्यहाँ गएर नेपाली चेलीहरू बिहा गरेर गए पनि उहाँलाई कुनै किसिमको रोकटोक छैन। हरेक काम उहाँले लाइफ सहज छ। त्यो तुलना गर्ने हो भने त्यहाँ नेसनल ट्रिटमेन्ट जसरी नेपालीको त्यहाँ छ त्यस्तै नेसनल ट्रिटमेन्ट हामी यहाँ दिने कुरा हो। अर्को कुरा तपाईँले भन्नुभयो हाम्रो जनसङ्ख्या उता गयो भने फरक नपर्ने, जनसङ्ख्या सबै यता यता गर्ने। तपाईँले यो कल्पना कसरी गर्नुभयो कि सारा नेपाली पुरुषहरूले भारतीय बुहारी बिहा गरेर ल्याउँछ? जनसङ्ख्याको अनुपातको कुरामा मात्रै भनेको, नेपालीको जति जनसङ्ख्या छ त्यो भारतमा गयो भने पनि त्यसले खासै अर्थ राख्ने अवस्था देखिँदैन हैन। बुहारीको हकमा हेर्नुस् न। अब बुहारीको हकमा हेर्नुभयो भने यहाँबाट छोरी पनि गइरहेका छन्, बुहारी पनि आइरहेका छन्। छोरी जाने, बुहारी आउने। बरु अहिले बुहारी आउने क्रम रोकिएको छ, स्थगन भएको छ, किनभने भारतीयहरूले अब नेपालीहरूलाई छोरी दिन मान्दैनन्। किन नेपालको पेइङ क्यापासिटी छैन, यहाँको लिभिङ स्ट्यान्डर्ड छैन। अहिले भारतको लिभिङ स्ट्यान्डर्ड धेरै हाई भइसकेको छ, धेरै माथि भइसकेको छ। अहिले भारतसँग हामीले तुलनै गर्न मिल्दैन। भारतीय नारीहरू यहाँनिर के को लागि यहाँ आउने? त्यस्तो कुनै आकर्षण हामी कहाँ छैन। तर के भन्दाखेरि सांस्कृतिक, जातीय, सामुदायिक सम्बन्ध कायम छ। त्यो सम्बन्ध भएको नाताले वैवाहिक सम्बन्ध छ। किनभने बोर्डर वारी र पारी जुन छ, खास गरी मधेसको कुरा गर्नुहोस्, पहाडमा पश्चिममा चाहिने बैतडीतिरको दार्चुलातिरको चाहिने कुरा गर्नु, चाहे इलामतिरको चाहिने जनजातीय कुरा गर्नुहोस्, वारी पारी त एउटै संस्कृति, एउटै भाषा, एउटै रहनसहन छ नि। त्यहाँ नाता सम्बन्ध छ नि, बिहाबारी पनि हुन्छ। त्यो नाताले नै आउने हो। त्यो भनेको धेरै ठुलो समस्या होइन, त्यसको केही सामान्य कुरा हो त्यो। र फेरि आजको कुरा होइन यो, निरन्तर नेपाल बन्दै निरन्तर चलिआएको चलन हो यो। यसले केही पनि हामीलाई असर पारेको छैन, केही पनि बिगारेको छैन। अझै तपाईँलाई शङ्का लाग्ला कि विदेशी बुहारीहरूले देशै कब्जा गर्ला कि भनेर, त्यही आशंकाले गर्दाखेरि हाम्रो संविधानको 289ले व्यवस्था गर्यो नि, राष्ट्रपति बन्न पाइँदैन, प्रधानमन्त्री बन्न पाइँदैन, प्रधान न्यायाधीश बन्न पाइँदैन, मुख्यमन्त्री बन्न पाइँदैन, सभामुख बन्न पाइँदैन, प्रहरी प्रमुख बन्न पाइँदैन, सेना प्रमुख बन्न पाइँदैन। हरेक राज्य सञ्चालनका प्रमुख अङ्गहरूको कहीँ पनि छिर्ने ठाउँ नै छैन नि। यही कुरा सोच्यो। यो व्यवस्था फेरि पुरानो संविधान थिएन नि, यति व्यापक थिएन नि। अनि त्यो कुरा त्यहाँ व्यवस्था गर्यो। त्यसपछि चाहिँ अङ्गीकृत नागरिक आए पनि, वैवाहिक महिला आए पनि हामीलाई अब डर छैन भनेर संविधानका मस्यौदा कार्यान्वयन त ढुक्क भएका हुन् नि, ढुक्क भइसकेर गरेको हो। त्यसपछि अर्को कुरा गर्नुहुन्छ भने यसको विरोध गर्ने धेरै थोरै मान्छे छन्, र खास गरी सार्वभौम सत्ता सम्बन्ध संसदभित्र धेरै थोरै मान्छे छन्, र खास गरी नेपालका प्रमुख राजनीतिक दलहरू र त्यसका चाहिने लिडर्सहरूले यसको विरोधमा आधिकारिक रूपमा यसको समर्थनमै छन्। उदाहरणको लागि तपाईँलाई भनौँ म, योभन्दा अगाडि जब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको माओवादी चाहिँ एकीकृत भइसकेको थियो, सिङ्गल पार्टी भइसकेको थियो, लार्जेस्ट पार्टी र झन्डै 2/3। उपेन्द्र यादवजी सरकारमा हुनुहुन्थ्यो, उहाँ पनि थपिएपछि त पुरै 2/3 भयो। अनि 2/3 सरकारले यही विधेयक त पेश गरेको थियो नि, त्यो विधेयकमा 7 वर्ष क्लज थिएन। यसको अर्थ के भन्दाखेरि प्रधानमन्त्री केपी ओली र उहाँको क्याबिनेट अथवा पुष्पकमल दाहाल प्रचण्ड
उहाँको सारा समूह, उपेन्द्र यादव समूह, यी सबै कुरा जो सरकारमा थिए उनीहरूले एक ढिक्का भएर एकजुट भएर विधेयक पेश गरेका थिए। त्यसमा 7 वर्ष क्लज थिएन। अहिलेको देउवा सरकारले जुन व्यवस्था गरेको छ त्यही व्यवस्था त्यसमा निरन्तर थियो। कुरा कहाँ उठ्यो, जब यो राज्य व्यवस्था समितिभित्र गएपछि केही सांसदहरूले त्यसमा आपत्ति जनाए। प्रतिनिधि सभा एज अ होलले त आपत्ति जनाएकै छैन भने केही मान्छेको विचार भनेको यो देशको विचार त हुन सक्दैन नि। देशको विचार राख्न पाइन्छ, फरक विचारहरू आउँछन् भनेर फरक विचार आउँछन्। विचार भन्ने कुरो त व्यक्तिगत हो नि। विचार भन्ने कुरो न ठिक हुन्छ न बेठिक हुन्छ। विचारसँग के हुन्छ कि सहमत हुन्छ कि असहमत हुन्छ। अनि केही व्यक्तिले विचार त्यहाँ राखे, कसैले 15 वर्ष राख्नुपर्छ भने, कसैले 7 वर्ष राख्नुपर्छ भन्छ। तर मेजोरिटीको त विचार बन्न सकेन हाउसको। अहिले फेरि 5 दलीय गठबन्धनको सरकारले पेश गरेको छ, त्यसमा ठुलो मेजोरिटीका साथ फेरि तर त्यो झिनो मतलाई इन्कार गरेको छ। अनि तपाईँले यो राष्ट्रले, राष्ट्रपतिले, यो देशले प्रतिनिधि सभाको बहुसङ्ख्यको कुरालाई मान्ने कि केही फरक विचारलाई लिएर मान्ने, र त्यो केही फरक विचार भनेको संविधानमा आधारित छैन, फ्याक्टमा आधारित छैन, त्यो एउटा इमोसनल कुरा हो। त्यो अन्धराष्ट्रवाद, भारत विरोध राष्ट्रवाद र खास गरी मधेसी विरोध राष्ट्रवादको त्यो उपज हो त्यो। और त्यसको इलाज के छ? रोग लागेको छ, मानसिक रोग लागेको छ भने त्यो मानसिक रोगको इलाज के छ? त्यो इलाज छैन नि। तर यत्रो ठुलो व्यापक जनसमुदाय जहाँ सार्वभौम सत्ता सम्पन्न छ, जहाँ सार्वभौम अधिकार छ, उनीहरूले हामीलाई कुनै चिन्ता छैन, बिल्कुल ठिक छ, कुनै खतरा छैन भनेर मानिसके पछाडि त यसमा आपत्ति जनाउनु पर्ने कुनै कारण र यसको सम्मान गर्नु राष्ट्रपति हाउसको कर्तव्य, उहाँको संवैधानिक दायित्व नै हो उहाँको। यसो हामी फेरि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ द डेमा छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामी नागरिकता विधेयकको प्रसङ्गमा जोडिरहेका छौँ। हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। अब हामीले सुरुदेखि छलफल गर्दै गर्दा अहिले पछिल्लो समय राष्ट्रपतिले प्रमाणीकरण नगरे पश्चात पनि संसदले चाहिँ यसलाई पारित गरिसकेको अवस्था छ। राष्ट्रिय सभाबाट पारित हुने अवस्थामा रहेको हामीले बुझ्न सक्छौँ। यी सबै अवस्थाका बीच हुबहु अब प्रतिनिधि सभाले पारित गरेको अवस्थामा राष्ट्रपतिले राष्ट्रिय सभाबाट पनि भइसकेपछि त्यसलाई प्रमाणीकरण गर्नुपर्ने एउटा विकल्प छ भनेर यहाँले पनि भन्नुभयो। विकल्प होइन, गर्नै पर्छ, निर्विकल्प हो होइन। उहाँलाई त अरू पनि विकल्प दिएको छ। जस्तो उहाँलाई तपाईँले यदि प्रमाणीकरण गर्नु भएन भने नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुपर्छ भन्ने पनि कुरा त उठेको छ। त्यो संवैधानिक विकल्प होइन, त्यो संविधानअनुसार निर्विकल्प हो। संविधानअनुसार निर्विकल्प हो, उहाँले प्रमाणीकरण गर्नै पर्छ। और रह्यो सवाल बरु म के अरे यो प्रमाणीकरण गर्नुको सट्टा म पद नै त्याग गर्छु भन्छ भने त्यो संवैधानिक कुरा होइन, त्यो उहाँको व्यक्तिगत विचार हो। उहाँले प्रमाणीकरण यदि म गर्दिनँ, यो मेरो नैतिकताको सवाल हो, मैले 15वटा जुन बुदाहरू भनेको थिएँ त्यसमा केही पुनर्विचार गर्नै पर्थ्यो, राजनीतिक दलहरू गरिनन्, नगरेको अवस्था छ, म प्रमाणीकरण गर्दिनँ भन्ने अवस्था रह्यो भने के होला? उहाँले गर्न सक्नुहुन्न, त्यो संविधानले उहाँले त अलाउ गर्दैन। त्यसपछि के होला त? उहाँले गर्दिनँ भनेको अवस्थामा के गर्ने भन्ने कुरा त संविधानमा उल्लेख देखिँदैन नि त। त्यसपछि के हुन्छ भन्ने कुरा हो। अब राष्ट्रपतिले म संविधान जलाइदिन्छु, म संविधान नै मान्दिनँ भन्नुभयो भने के हुन्छ? यी प्रश्नहरूको उत्तर चाहिने अहिले यति सजिलै दिन कठिन हुन्छ। त्यस्तो वातावरण परिस्थिति आयो भने समयले उत्तर निकाल्छ आफैले। अहिलेसम्मको हेर्ने हो भने उहाँको निरन्तरको छलफलबाट राष्ट्रपतिले प्रमाणीकरण गर्ने सम्भावना त एकदमै न्यून देखेको छ नि त। तर मैले हेर्दाखेरि यो निर्विकल्प भएको हुनाले न्यून होइन, अत्यधिक सम्भावना छ उहाँले प्रमाणीकरण गर्ने। उहाँले प्रमाणीकरण अत्यधिक सम्भावना छ, किन राष्ट्रपतिजीलाई कानुन संविधान थाहा छ र यो संविधान उहाँले आफैले निर्माण गर्नुभएको हो। आफैले उहाँको हस्ताक्षर छ संविधानमा। उहाँले संविधान जारी गर्ने बेलामा हस्ताक्षर गर्नुभएको छ। आफैले बनाएको संविधानमा मान्दिनँ, म त्यसलाई च्यातिदिन्छु, म गर्दिनँ, कहाँ भन्न मिल्यो र? बरु त्यो नगर्नु चाहिँ उहाँको नैतिक सङ्कटको समस्या आउँछ। त्यो चाहिँ नगर्नु भएको स्थितिमा राष्ट्रपतिको के हुन्छ त अब अगाडि भन्ने कुरा त उल्लेख छैन नि। उहाँले गर्नुहुन्छ भन्ने राष्ट्रपति संविधानले त उहाँले गर्नुपर्छ भनेको छ नि। संविधानले निर्विकल्प भनेको छ, त्यहाँ कुनै विकल्पै छैन। र उहाँलाई व्यक्तिगत रूपमा लागेछ भने मलाई लाग्दैन उहाँले राजीनामा गर्नुहुन्छ, पदत्याग गर्नु जस्तो लाग्दैन मलाई। किनभने संविधानलाई पालन गर्छु, म संविधान मान्छु, र उहाँको शपथ के छ? उहाँको राष्ट्रपतिको शपथ के छ? यो संविधानको संरक्षण पालन गर्छु र यो संविधान अनुसार काम गर्छु भन्ने उहाँको शपथ छ नि। त्यो शपथ उहाँलाई याद दिलाउनु पर्छ नि। त्यो शपथमा संविधानभन्दा बाहिर गएको काम गर्छु भन्ने शपथ लिनु भएको छैन। संविधानमा मान्दिनँ भन्ने छुट त उहाँलाई छैन।
राष्ट्रपति हाउसलाई, कुनै पनि राष्ट्रपतिलाई राष्ट्रपति कुर्सीमा बसेको कसैलाई पनि छैन। त्यस कारणले विकल्प रहित छ यो, इट इज निर्विकल्प। उहाँले प्रमाणीकरण गर्नुहुन्छ। म त संविधान कानुनको विद्यार्थी भएको नाताले मेरो लेजिटिमेट एक्सपेक्टेसन भन्छ नि, जनताको प्रतिनिधि सभाको राज्यका सम्पूर्ण अङ्गहरूदेखि लिएर सम्पूर्ण नेपाली जनताको लेजिटिमेट एक्सपेक्टेसन के छ, कानुन सम्मत विधान सम्मत वैधानिक अपेक्षा के छ भने उहाँले प्रमाणीकरण गर्नुहुन्छ र गर्नुपर्छ। अब गर्नुहुन्न भन्ने कुराको जतिखेर उहाँले गर्नुहुन्न नि, त्यति बेला समयले यसको उत्तर र मार्ग प्रशस्त गरिहाल्छ, उपायहरू खोज्छ। यदि उहाँले गर्नु भएन भने स्वतः यो नागरिकता विधेयक चाहिँ लागू हुने अवस्था रहँदैन नि? रहँदैन। प्रमाणीकरण त चाहिन्छ, आवश्यक हुन्छ, त्यो प्रोसिजरको कुरा हो। तर समय कहिलेकाहीँ के अरे भन्छ नि, यो समयको मागमा डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त कहिलेकाहीँ संविधान र कानुनले परिकल्पना नगरेको कुरा के हुन्छ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्दैन भन्ने कुराको परिकल्पना गरेको छ नि संविधानले, कल्पनाभन्दा बाहिर कुरा हो। अहिले त्यस्तै अवस्था देखियो, जस्तो मैले 15 बुँदा उल्लेख गरिसकेपछि त्यो अकल्पनीय परिस्थितिको निर्माण भयो भने त्यसको समाधान पनि त अकल्पनीय होला नि। के निष्क्रिय हुन्छ नागरिकता विधेयक त्यो अवस्थामा? होइन, त्यो त अहिले नै नभनौँ, कसरी निष्क्रिय हुन्छ अहिले नभनौँ। म त अहिले भन्छु उहाँले प्रमाणीकरण गर्नुहुन्छ, नगर्नुपर्ने कुनै कारणै छैन। उहाँले त नैतिकताको प्रश्न उठ्यो मलाई। मैले भनेका 15 बुँदाहरूमा मैले भनिसकेपछि त्यसमा एउटा फुल स्टप समेत चाहिँ केही परिवर्तन नगरिकन हुबहु म कहाँ ल्याइएको छ भने मलाई नैतिकताको प्रश्न उठ्छ नि त। मैले फेरि त्यसमा प्रमाणीकरण गर्न मिल्ला र भनेर त उहाँ त छलफल गरिरहनु भएको छ नि त। नत्र किन यो आवश्यकता भयो त? संविधान कानुनको सम्बन्धमा नैतिकता भन्ने कुरो रहँदैन, मोरालिटी पनि अलग कुरा हो। यो उहाँ संवैधानिक पदमा हुनुहुन्छ, संविधानको पालन गर्नुपर्छ उहाँले। उहाँले त्यस्तो राय थियो भने उहाँले संविधान बनाउने बेलामा लेख्नु पर्थ्यो नि, राष्ट्रपतिले सुझाव दिएर पठाएपछि त्यो सुझावमा आंशिक रूपमा भए पनि विधेयकमा संशोधन गर्नुपर्छ प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभाले। त्यो कुरो लेखिएन नि, भनिएन नि त। उहाँ स्वयं पनि त हस्ताक्षर गर्नुभएको छ, उहाँले आफैले पनि बनाउनु भएको छ नि संविधान। उहाँले त्यो कुरो किन लेख्नु भएन? नलेख्नुको अर्थ के हो भन्दाखेरि एकपटकसम्म ध्यान आकर्षण गराउने, ध्यान आकर्षण गराइसके पछाडि उहाँले त्यो कुरा सुझाव ग्रहण गर्ने नगर्ने सभाको कुरा हो, हाउसको कुरा हो। हाउसले ग्रहण गरे पनि ठिक, ग्रहण नगरे पनि ठिक आयो भने सहज रूपमा त्यसलाई मैले पारित गर्छु भन्ने कुरा हो। विश्वको अन्तर्राष्ट्रिय अभ्यास नै यही हो। अब तपाईँ नेपाललाई अनौठो देश बनाउन चाहनुहुन्छ, यो देशलाई म संविधानै मान्दिनँ भन्नुहुन्छ भने त्यसको कुनै उत्तर छ? त्यसको उत्तर छैन नि। यति छलफल पनि भएको देखियो कि संविधान भन्दा माथि त देश हो भन्ने किसिमका छलफल पनि भएको सुनियो नि त। यस, संविधानभन्दा माथि देश हो, तर देशको मार्गमा संविधान बाधक हुन्छ भने त्यो संविधानमा संशोधन गर्ने प्रक्रिया छ त। 2/3 बहुमतबाट संशोधन गर्नुपर्छ नि। संशोधन नगरेसम्म देश हितमा यही संविधान छ, यो संविधानमा देशको अहितमा केही पनि छैन भन्ने हो नि। फेरि त्यो नेपालको इतिहासमा पहिलोचोटि आखिर यी हाम्रो सम्मानित राष्ट्रपति लगायतले भन्नुभयो नि, विश्वको उत्कृष्ट संविधान, नेपालको उत्कृष्ट संविधान, विशुद्ध लोकतान्त्रिक संविधान, विधिको शासन। त्यति भन्दै गर्दा पनि यसमा समयसँगै संशोधन गर्नुपर्ने आवश्यकता आयो भने संशोधन गर्नुपर्छ भन्ने छ त। त्यो व्यवस्था छ त, त्यो गर्नु पर्यो नि त, गर्नु पर्यो। त्यसको लागि जनता म्यान्डेट लिन जानु पर्यो। कि जनता सार्वसत्ता, अन्तिम सार्वसत्ता कहाँ छ? जनतामा छ नि। म पदमा बसेको व्यक्तिलाई मलाई संविधान चित्त बुझेन भने मैले च्यात्न मिल्छ? म मान्दिनँ भन्न मिल्छ? मिल्दैन नि। सार्वभौम सत्तामा जानु पर्यो, जनतामा गएर भन्नु पर्यो यो संविधान राष्ट्रहितमा छैन, यो प्रावधानलाई संशोधन गर्नुपर्छ भने। अहिले किन? अहिले भर्खर त अब यो मङ्सिर 4 गते सुषमाजी निर्वाचन हुन गइरहेको छ। 3 बजे गएर भनौँ न, जुन संविधानको धारा 11 को जुन 5 मा छ वैवाहिक अङ्कित नागरिकता, यो चाहिँ नि देश राष्ट्रघाती व्यवस्था हो संविधानको। यो राष्ट्रघाती व्यवस्थालाई संशोधन गर्ने मलाई म्यान्डेट पाऊँ, 2/3 पाऊँ भनेर जान सक्नुहुन्छ नि। छलफल गरौँ न त। जस्तो तपाईँले यहाँले भन्नुभयो राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नैपर्छ, निर्विकल्प हो, एउटा यो मुख्य कुरा। अर्को भनेको अब अहिलेसम्म त यहाँले राजीनामा दिने अवस्था छैन भन्नुभयो, तर अब जस्तो उहाँलाई त यो 15 दिनमा प्रमाणीकरण गर्नुपर्ने हो नि त। यदि 15 दिनमा उहाँले प्रमाणीकरण नगरिकन 16औं दिनमा चाहिँ गएर उहाँले राजीनामा दिनुभयो भने त्यसपछि के हुन्छ? राजीनामा दिनुभयो भने उपराष्ट्रपति, कार्यवाहक राष्ट्रपति बन्नुहुन्छ र उपराष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ। उपराष्ट्रपतिले गर्न सक्ने बाटो छ। यति हुँदा पनि यो निष्क्रिय हुने अवस्था रहँदैन? रहँदैन। उहाँले राजीनामा गरेपछि, माग प्रशस्त गर्नु भएपछि अर्को राष्ट्रपति आउनुहुन्छ, उहाँले गर्नुहुन्छ।
यसमा कुनै उल्झनै छैन। केही उल्झन छैन, केही झमेलै छैन, कुनै झमेला छैन। यो त बालको खाल भन्छ नि हामी, हेयर स्प्लिटिङ। भनेपछि राष्ट्रपति भइन्जेल चाहिँ यो नागरिकता विधेयकमा उपराष्ट्रपतिको प्रमाणीकरणले काम गरेन। यदि राष्ट्रपति पदमा कोही हुनुहुन्न भने उपराष्ट्रपति कार्यकारी भएको आधारमा यो प्रमाणीकरण हुने त्यो स्वतः उपराष्ट्रपति स्वतः कार्यवाहक राष्ट्रपति बन्नुहुन्छ नि, उहाँले गर्नुहुन्छ। त्यसकारणले यसमा कुनै उल्झन हुने निर्वाचनको प्रक्रिया म्यान्डेट उही हो। जुन म्यान्डेटबाट राष्ट्रपति निर्वाचित हुनुभएको छ त्यही म्यान्डेटबाट उपराष्ट्रपति पनि निर्वाचित हुनुभएको छ। म्यान्डेट दिने जुन शक्ति छ दुवैजनाको बराबरको शक्ति छ, फरक शक्ति छैन। अब अर्को एङ्गलबाट सोच्दाखेरि सत्ता पक्षले चाहिँ यो नागरिकता विधेयक चाहिँ जुनसुकै हालतमा पनि आवश्यक छ भन्नको लागि र राष्ट्रपतिबाट समर्थन र साथ नपाएको अवस्थामा सत्ता पक्षले गर्न सक्ने कुरा चाहिँ के छ? सत्ता पक्षले यो कुरा एक्सपेक्ट गरेकै छैन अहिले, किनभने राष्ट्रपति स्वयं सत्ता पक्ष हो। राष्ट्रपति स्वयं सत्ता पक्ष हो, यो कुरा नोट गर्नुहोस् तपाईँले। राष्ट्रपति भनेको प्रतिपक्षी होइन, राष्ट्रपति भनेको एक्जिक्युटिभ, देशको जुन कार्यपालिका छ नि, कार्यपालिकाकै एउटा अङ्ग हो, एउटा निकाय हो। त्यो निकाय भनेको त्यसको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हो, मन्त्री परिषद हो। मन्त्री परिषदको राय अनुसार नै राष्ट्रपतिले काम गर्ने हो भनेपछि त्यो कार्यपालिका स्वयं हो। प्रधानमन्त्रीको सहयोगी हो राष्ट्रपति, प्रधानमन्त्रीको विरोधी त हुँदै होइन राष्ट्रपति। संविधानको चाहिने भावना, संविधानको धाराले त्यही कुरो भन्छ। त्यस कारणले राष्ट्रपति भनेको प्रतिपक्षी दलको नेता होइन अथवा फरक मत राख्ने राष्ट्रपति होइन। सरकारको मत नै राष्ट्रपतिको मत हो, संसदको मत नै राष्ट्रपतिको मत हो। व्यक्तिगत रूपमा फरक मत रहे तापनि राष्ट्रपति सत्ता पक्षकै हो भन्दै गर्दा अर्को एउटा यो अहिले पछिल्लो समय नागरिकता विधेयक पेचिलो बन्दै गर्दा अब चुनाव नजिकै छ। पेचिलो बनेको छैन, पेचिलो बनाइएको छ। बनाएको अवस्थामा पनि अब निर्वाचन नजिक हुँदै गर्दाखेरि एमाले चाहिँ राष्ट्रवादको मुद्दालाई उठाएर चुनावी मैदानमा प्रतिस्पर्धामा जानको लागि एउटा कार्ड फालेको भन्ने किसिमका कुरा पनि त सुनिन्छ। त्यो चर्चा सुनिन्छ, किनभने अहिले निर्वाचनको बेला छ र नेपाली जनताको एउटा खुबी भनौँ अथवा कमजोरी भनौँ, दुवै रूपमा हेर्न सकिन्छ। अन्धराष्ट्रवादको जुन ढुङ्गा कसैले यहाँ तुक्का चलायो भने मान्छे हुरुरुरुरु आइहाल्ने बानी, इमोसनल कि भावनात्मक। त्यसमा पनि के अरे भारत विरोधको राष्ट्रवादको कसैले कुरा गर्यो भने त्यसमा तुरुन्तै मान्छे वरिवरि आइहाल्छ क्या। त्यो विगतमा पनि देखिया छ। भारत विरोध राष्ट्रवादले नेपालकोमा एउटा जडा गाडेर बसेको छ र खास गरी अहिले 7 वर्षे जुन प्रावधान छ त्यो भारत विरोध राष्ट्रवादतर्फ इङ्गित छ। अहिले नेपालबाट हेर्ने हो भने त्यो मधेसी जनतालाई केन्द्रीकृत गरेको छ भने मधेस विरोधी राष्ट्रवाद हो त्यो। अब मधेस विरोधी राष्ट्रवाद, भारत विरोध राष्ट्रवादको चाहिने एउटा मुद्दा पाएर जनतालाई आकर्षित गर्न सकिन्छ कि भनेर एउटा नारा लिएर जान सकिन्छ, तर त्यो नाराले काम गर्दैन। यस कारणले गर्दैन कि जनताले सोध्छ नि, एमालेका वर्तमान अध्यक्ष र तात्कालीन प्रधानमन्त्री श्री केपी खड्गप्रसाद ओलीज्यू, तपाईँ स्वयंले 2/3 सरकारले पेश गर्नुभएको विधेयकमा त्यो कुरा राख्नु भएको थिएन। तपाईँले त यही विषय निरन्तरता दिनुभएको थियो भने त्यतिखेर तपाईँले त्यहाँ राष्ट्रघात देख्नु भएन, संविधान बनाउने बेलामा राष्ट्रघात देख्नु भएन, विधेयक पेश गर्नु बेलामा राष्ट्रघात देख्नु भएन। अहिले राष्ट्रघात देख्नु कतै यो चुनावी फन्डा त होइन भनेर प्रश्न आउन सक्छ। राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको कुनै पनि व्यक्ति फेरि कुनै सक्रिय राजनीतिमा फेरि अगाडि बढ्छु भन्ने अवस्था रहन्छ कि रहँदैन, त्यो सम्भावनालाई कसरी हेर्ने? अब यसको उत्तर हामीले परम्परागत रूपमा हेर्नुपर्ने हुन्छ। जहाँ सेरेमोनियल राष्ट्रपति भएको हरेक मुलुकमा, संसारको हरेक देशमा कुनै पनि सक्रिय राजनीतिमा आएका छैनन्। राष्ट्रपति भनेको आलङ्कार देशको एकताको प्रतीक भइसके पछाडि त्यो मत विभाजनमा उहाँ जानुहुन्न भन्ने कुरा हो। त्यसपछि उहाँको रूपमा राजनीतिक रूपमा उहाँले अवकाश लिनुहुन्छ र अवकाशी जीवन व्यतीत गर्नुपर्ने त्यो परम्परालाई नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले अवलम्बन गर्नुभएको छ। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि सेरेमोनियल राष्ट्रपति छ, त्यहाँ पनि हेर्नु हो भने आजसम्म कुनै पनि राष्ट्रपति त्यो पदबाट अवकाश भएपछि कुनै पनि सक्रिय राजनीतिमा आउनुभएको छैन। उहाँबाट विचार गोष्ठीहरूमा जाने, उद्घाटन गर्ने, समारोहहरूमा जानुभएको छैन। एकातिर चाहिँ सम्भावना चाहिँ रहन्छ कि रहँदैन? सम्भावना रहँदैन मलाई, किन यो मर्यादा उहाँलाई थाहा छ। राष्ट्रपति विद्यादेवी भण्डारीजी बस्नु भएको छ पद, उहाँलाई यो मर्यादा थाहा छ र हाम्रो लेजिटिमेट एक्सपेक्टेसन के भन्दाखेरि राष्ट्रपतिजीले यो मर्यादा कायम राख्नुहुन्छ। सम्पूर्ण नेपाली जनताको पनि आशा त्यही हो। उहाँले यो कुरा उहाँले चाहिने
अब अनुसरण गर्नुहुन्छ, किनभने उहाँलाई सक्रिय राजनीतिमा अथवा एक्जिक्युटिभ पावरमा धेरै खेल्ने यदि रहर भइदिएको भए त्यो पदमा जानुहुन्थेन नि उहाँले। त्यो पद स्वीकार गर्नुको अर्थै के भन्दाखेरि अब म सक्रिय राजनीतिमा बडो अवकाश लिन्छु भन्ने। समग्र परिप्रेक्ष्यलाई हेर्ने हो भने राष्ट्रपतिलाई विकल्प छैन, प्रमाणीकरण गर्नैपर्छ। यदि उहाँले गर्नु भएन र राजीनामा दिनु भएछ भने पनि उपराष्ट्रपतिबाट भए पनि यो प्रमाणीकरण हुन्छ, अन्य केही यसको समाधान छैन। यति नै एकदम सामान्य कुरा तपाईँले कन्क्लुड गरिदिनु भयो, यही नै हो, यसको निष्कर्ष यही नै हो। हजुर, हस्, धन्यवाद यहाँलाई। धन्यवाद सुषमाजी। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्थ्यो। नागरिकता विधेयकसँग जोडिएका पछिल्ला विषयहरूलाई नै हामीले जोडेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।